गाइज आज चाहिँ अर्को दिन हो, म योभन्दा पहिला नि ब्लग गरेको थिएँ है, त्यो हेर्न सक्नुहुन्छ हैदराबाद टु नेपाल भनेर। अनि आज चाहिँ छौँ हामी बुटोल बस पार्क, त्यही हो। अब चाहिँ हामी नेपालको ब्लग गर्दैछु, म चाहिँ त्यही हो। आएको होइन, अनि दा के भन्न चाहनुहुन्छ हजुरले, के सानो समयमा भन्नुहोस् त। सानो समयमा त के भन्नु र, अब धेरै टाइम पछि भइसक्नु भएको, साह्रै खुसी छु म। अलिकति दुःख लाग्यो के भन्दा, तिमी बिरामी भएर आएछौ होइन, हजुर, जति सक्नु निको होस् छिटो होइन, अरू त सब ठिक छ। अब त्यो च्याट कुरा नगरौँ न हामी ब्लगमा, अरू त सब ठिकै छ होइन, च्याट कुरा चाहिँ गर्नु न। यहाँ चाहिँ कलेज छ है, अनि त्यही हो शङ्करनगर। हामी चाहिँ काठमाडौँ जाने प्लानिङ गाइड, त्यही हो डाइरेक्ट जाने हो सर। गाडी एक्सिडेन्ट भएको रहेछ गाई, सो तलबाट जाँदैछौँ हामी। नारायणीपुर यहाँ फिर भिडियो मान्नु रमाइलो छ है जिन्दगी। श्रीनगर चटपटी खाने हो खाने।
गेम खेल्नु भन्छ कि यसमा त माछा त खान्छ यहाँका अरू के खान्छ पुरै माछा खाएको मान्छे छ मैले माछा वेदर भनेको यस्तो हुनुपर्छ कि मौसम चाहिँ बब्बाल भएको छ आज है अनि अझै काठमाडौँ आएको छैन छिटै आउने भएको छ जान्छ यो गाउँ भन्दा सिग्नेचरसँग कम्पेयर गर्नु यसलाई यसलाई सिग्नेचरसँग कम्पेयर गर्नु हजुरले फाइनल्ली काठमाडौँ आइसकेन हामी है काठमाडौँको बजार है चन्द्रगिरी उता माथिबाट दामी रहेछ रे जिङ्गा पनि जाँदैछौँ भने पानी परिरहेछ रिमझिम रिमझिम वर्षा छ अनि के भन्ने त त्यही हो त्यस्तै छ कारण ज्ञान काठमाडौँ स्पेसल छैन ठिकै छ हामी चाहिँ अहिले म चाहिँ एक्चुली ढिलै भेट्न जाँदैछु है अहिले भान्सामा जाने अरे त्यही हो अलिकति टाढा पर्ने रहेछ सर म त नजिक नजिक घर लाँदा अङ्कललाई फोनहरू भनेको थिएँ अङ्कलदेखि हिँडेको 9 बजेर लगभग 20 मिनटमा होइन अनि यहाँ 6 बजेर 16 मिनट गइरहेको छ अहिले सो दिनभरि नै गाडीमा छौँ हामी होइन कि मलाई केही डिफ्रेन्ट लागिरहेको छैन कि गाइज घरमा आएको है यहाँ दिदी हुनुहुन्छ हजुरमा यति टाढा रहेछ है दिमाग खराब भएको छ त्यही हो पाण्डेयर भएछ गाइज अनि यहाँ मेरो दिदी है मेरो अरिजिनल दिदी है अनि चाहिँ दिदीको रुममा फर्स्ट टाइममा आएको अवस्था हो इधर उधर हिन्दी नबोल्नु हिन्दी बोल्नु अनि अनि दिइरहनु भएको छ हामी यति राति राति आएर त्यही हो अनि अनि गाई जस्ट फ्रेस भएको है अनि फ्रेस भएर बस्दैछु सो आजको दिन त्यति खास गएन सो भोलिको दिन हेरौँ कस्तो हुन्छ घुम्नु जाने हो यताउता अनि पानी पर्दैछ यहाँ सो पानी नपरेको अलि बेटर हुन्थ्यो फेरि गर्मीभन्दा पानी ठिकै हो के भन्नेहरू त त्यही हो अब चाहिँ घुम्न जाने प्लानिङ हो अनि यो चाहिँ मर्निङ हो अनि आई थिङ्क 7 बजेको छ होला देख्न सक्नुहुन्छ मजाको भ्यू आइरहेछ अनि त्यही हो कहाँ कहाँ गइन्छ र आज है फेरि बुटलतिर पनि जानु छ अनि गुल्मी पनि जाने हो गुल्मी त आज गइन्न होला आज है भोलि गइन्छ होला गुल्मी त्यही हो तिम्रो फोनको नम्बर देऊ मलाई गाइज देख्न सक्नुहुन्छ यहाँ मौसम चाहिँ एकदम ब्युटिफुल भएको छ है एकदम प्रिटी प्रिटी लुक अनि धेरै नै दामी देखेको छ काठमाडौँको भ्यू एक्चुली
यो सम मौसम नै राम्रो भएर होला सायद, अनि ठाउँ पनि ठिकै छ. तर मलाई चाहिँ कस्तो अर्कै अर्कै फिल भइरहेछ यहाँ, खै किन हो. ओके, यहाँनिर धेरै नै डिस्टर्ब हुँदो रहेछ गाइज. यहाँ एयरपोर्ट नजिकै रहेछ है, सो डिस्टर्ब हुँदो रहेछ. म हिजोदेखि नै नोटिस गरिरहेको कुरा, सो डिस्टर्ब त हुने नै भयो. बसेर लाइक हुन्छ नि गिटार छोपेर गीत लेख्ने होइन, रमाइलो कुराहरू साथीहरूसँग दुईजना तिनजना बसेर कुरा गर्ने जस्तो फिल के गुड हुन्छ नि त लाइक, त्यो गर्ने मान्छेलाई मलाई चाहिँ अलिकति भिडभिड जस्तो लाग्यो क्या. सो ठिकै छ, अब हेर्नको लागि राम्रै छ. तर एउटा कुरा मैले गरेको, मैले योभन्दा पहिला भ्लग पनि गरेको छु हैदराबाद टु नेपाल भनेर हेर्न सक्नुहुन्छ है. त्यो भिडियोमा हुन्छ नि लाइक त्यस्तो कलर छैन कि, घरहरू यताउता जे पनि हुन्छ नि कलरफुल छैन है, अनि मान्छेहरूको मेकअप पनि अलिकति धेरै छ हुन्छ नेपालमा. सो नेपालमा आउँदा चाहिँ मलाई कता कता के हुन्छ नि लाइक मान्छेहरू यताउता सबै हुन्छ नि, त्यो चाहिँ अलिकति धेरै कलर हुन्छ नि, अलिकति धेरै कलर जस्तो लाग्यो कि, अलिकति गाढा कलर लाग्यो है नेपालमा आउँदा. त्यति फरक देखेँ, अनि मान्छे त नेपालको हामी क्युट त्यसै पनि हुन्छौँ. सो त्यही हो डिफ्रेन्ट. दिदुले बनाएको दि भयो, आमा भयो है, यहाँ बसेर खाँदै हुनुहुन्छ आमाले. स्माइल दिनु, स्माइल दिनु, मैले फोटो नि लिन्छु क्या एउटा हेर्नु त. बस अब चाहिँ रुमबाट हिँडेको है सबैजना. दी पनि पछि आउँदै हुनुहुन्छ, दि चाहिँ अफिस जाने हो, अनि हामी चाहिँ अब सायद चितवन हुँदै गुल्मी गइन्छ होला, अनि बाटो पनि ब्लक छ भन्ने सुनेको. त्यही हो, हामी सुकेदारामा छौँ है, रोड क्रस गर्दै. अनि रोड क्रस गर्ने होइन भिन अन्तरा हो, यो चाहिँ सुकेदारा क्रस भएर है जब, अनि जाँदैछौँ हामी एटिएमसम्म पैसा निकाल्नु छ. त्यही हो, अहिले चाहिँ कोलङ्गीमा छौँ हामी, अनि अलिकति देख्न सक्नुहुन्छ यहाँनिर क्राउड छ अलिक थोरै छ. अब चाहिँ टेकु टेकु भन्नुभयो होइन, भान्जाको अलिकति काम छ, अनि त्यहाँदेखि चाहिँ नारायणगढ जाने हो, अनि काठमाडौँ चाहिँ म घुमेन है, अलिकति पशुपति दर्शन गर्न थियो, त्यो चाहिँ गर्न हुन्न मलाई एक वर्षसम्म, अनि अरू चाहिँ किन घुम्ने भनेर जाँदैछौँ. त्यही हो, काम भयो, अनि टेकुदेखि फेरि कोलङ्गी जाने हो, त्यसपछि सररा र मटर चढेर ठुलो मात्र छ. यो चाहिँ कोलङ्गी हो, अनि जान्यौँ हामी नारायणघाट. हेर्न सक्नुहुन्छ सिनेरियो चाहिँ राम्रो छ है. अब चाहिँ नारायणघाट जाने हो, हाइटमा छौँ हामी. आज चाहिँ आनन्दले रेस्ट गर्नु, नारायणघाट गएर रेस्ट गर्ने अब चाहिँ. नास्ता गर्नु बसेको हुन्छ, ठाउँको नाम के होला त, स्पेसल गाइड ठाउँ चाहिँ नास्ता गरेको ठाउँ गाइड, अनि सिटल बजार लेखेको छ, खै बजार चाहिँ देखेको छैन फेरि नि. देख्न सक्नुहुन्छ यो तिर्सुलीमा खसम कि भन्ने गीत छ नि एउटा, के अरे तिर्सुलीको किनारै किनार, ल तिर्सुली धमिलो तिर्सुली है, अति धमिलो छ यार. सफा कहिले हुन्छ यो, त्यहाँ माथि छ
नारायणघाट पुल छ भाइ, यहाँ आएको छौँ हामी। अब कहाँ जाने फेरि भान्जाको काम छ। सो नारायणघाटको भ्यू, म नारायणघाटमा चाहिँ फर्स्ट टाइम हो है। सो त्यस्तो केही डिफ्रेन्ट त लागेको छैन फेरि पनि। अहिले हामी चाहिँ होटलमा बसिरहेको छौँ नारायणघाटको, अनि सायद आज अहिले एकैछिनपछि घुमघाम हुन्छ होला यो ठाउँमा। गाइस खाने हो मोमो, चितवनको नारायणी नदी है देख्न सक्नुहुन्छ यहाँनिर, फ्रन्ट पनि छ है अलिकति, अनि त्यही हो। चितवनमा पनि रमाइलो छ है, फर्स्ट टाइम बेटर फिल भइरहेछ गाइस यो ठाउँमा आएर है। एकदम राम्रो भ्यू आइरहेछ, अनि क्यामेरामा कैद गर्न जति पनि नसके पनि एक्चुअलीमा रियल फिल चाहिँ दामी छ है, अनि झगास छ भनौँ। म चाहिँ पुलको माथि छु यहाँनिर, अनि धेरै नै गहिरो छ, देख्ने पनि त मलाई डर पनि लागिरहेको छ, अनि त्यही हो दामी छ। पानी चाहिँ परिरहेछ फेरि पनि, एकदम मौसम सही छ है गाइस, यो चाहिँ एकदम पर्फेक्ट। अलिकति अलिकति पर्दैछ फेरि पनि, छन् यहाँ मान्छेहरू टन्ने। अनि हजुरहरू पनि यो ठाउँमा आएको भए यहाँ आउनुहोला है, म रिकमेन्ड गरेँ हजुरलाई, दामी रहेछ बस्नुको लागि। पानी परिरहेछ है, दोबारा पानी परिरहेछ, ब्याड लक के। अनि यो चाहिँ अर्को दिन, अनि आज चाहिँ हामी जाने अरमखोला जाने भनेर प्लानिङमा छौँ, सायद सिजी जाने अरमखोला जाने, कन्फ्युज छु म, त्यस्तै छु कहाँ जाने है। यहाँ रिलेटिभहरू छन् यहाँ सबै आफ्नो मान्छे, सबै आफ्नो मान्छे हुँदाखेरि परेसानी हुने रहेछ गाइज। सो त्यही हो, जाने हो अब केही छेडपछि हिँड्ने हो, चिया पिउने भनेको जाँदैछु म चिया पिउनलाई, त्यही हो। म बुटलको लागि चढेको छु है, सो एक्लै छु अहिले, म बुटल जाँदैछु, म चेकअप गर्नु छ अलिकति, अनि जाँदिनँ होला उता, म भेट्न जाने भन्ने थियो रिलेटिभसँग, सो नजाने प्लानिङ भइरहेछ यहाँ, अनि बिच बाटोमा चाहिँ ब्लक छ अरे बाटो, सो त्यहीँ हो के गर्ने भन्ने प्लानिङ छ यहाँ, के गर्ने दिमाग मात्र ह्याङ छ है। मर्निङ टाइम यो चाहिँ देख्न सक्नुहुन्छ बादलले। जाम थियो गाइज केही समयको लागि, भन्ने ठाउँ छ है यहाँनिर, अनि आरमखोलामा पुल ढाँचेको रहेछ सर, जाममा छौँ हामी, लामो जाम छ यहाँनिर देख्न सक्नुहुन्छ पछाडिसम्म है, अनि यत्तिकै बाहिर छौँ, कहिले खोल्ने हो केही थाहा छैन है।
यहाँनिर चाहिँ पुल भाँचिएको छ है मच्छर बाटो सो जाम छ पुरै आजको दिनभरि तलबाट चाहिँ जाँदैछ भने अब चाहिँ पुरै जाम अफरोड आएर पनि हामी आइसकेको छौँ अब चाहिँ जान्छ होला गाडी सिधै आइसकेको गाई देख्न सक्नुहुन्छ अब फेरि शङ्कर नगर जानु छ चोकमा आएको छु यहाँनिर शङ्कर नगर छु गाई अनि देख्न सक्नुहुन्छ म रिचार्ज कार्ड लिएको रिचार्ज गर्ने भए लिनुहोस् है नम्बर अहिले कम्पेयर टु काठमाडौँ चाहिँ बुटोल नै ठिक छ है चितवन पनि गएको त्यति घुमेन सौरातिर यताउता तर हल्का छ बुटोल है गर्मी चाहिँ छ अहिले फेरि पनि काठमाडौँभन्दा त धेरै बेटर लाग्छ मलाई यो ठाउँ त्योभन्दा बेटर पनि आफ्नो गुल्मी नै लाग्ने भयो फेरि पनि त्यो क्राउड फिल भन्दा त यो शान्ति छ एकदम बुटोलमा अहिले चाहिँ शङ्करनगर आएको छु हेरौँ के हुन्छ म चाहिँ चेकअप गराउनु पनि जानु छ दिसँग अनि जाँदैछु यिनी चाहिँ हाम्रो मेरो प्यारो भाइ है मनु गाउँको भाइ हो नि अनि पढ्दैछ नि भ्यू हो अनि के भन्न चाहन्छु तिमी पहिला त अर्को थियो अर्को थियो मैले ओप्पोको A37 चलाउँथेँ त्यो पनि राम्रै थियो क्यामेरा है यसको ठिकै छ अनि कतिमा पढ्दैछौ अरे तिमीले बाह्रमा पढ्दैछौ एकदम ज्ञानी बच्चा हो कि तिमी होइन ज्ञानी अनि यो चाहिँ शङ्करनगर गर्मी छ एकदम लास्टै है अब बुटोलको गर्मीमा मलाई चाहिँ त्यति साह्रो गर्मी मन पर्दैन जाँदैछौँ त्यो साइड पछाडि स्कुल छ एकदम हल्ला गरिरहेछन् साउन्ड पल्युसन गरिरहेछ केटाकेटीहरूले त्यही लाइभ होइन ब्लग हो ल त्यही थियो खानालाई के मनपर्छ अरे चक्लेट मनपर्छ 82 चक्लेट मनपर्छ आइसी चक्लेट इन्डिया आइसी चक्लेट आइसी चक्लेट मनपर्छ अरूलाई डबल मिठा हुन्छ नि डबल नखाने मेरो अलिकति प्रब्लम छ सो चेकअप गर्न जाँदैछु यहाँ मेरो जिजु हुनुहुन्छ है यहाँ हाम्रो स्पेसल दि मेरो आफ्नो दि जस्तै हो उहाँ पनि अनि हामी निक्लदैछौँ बाहिर जिजु हुनुहुन्छ यहाँ कहाँ जाने सबै भान्जा भान्जी सबैको टुङटुङ भएर निक्लदैछौँ हामी त्यही हो चाहिँ हामी दुई भाना बसेर स्विट खाँदैछौँ है केक अनि नानीले पनि भान्जाले खाँदै हुनुहुन्छ भिनाजु हुनुहुन्छ यहाँ स्विट खाँदैछौँ दामी छ है माथिपट्टि मैले खाने क्या नानीले पढ्दै हो तिम्रो नाम के हो अन्जिता अन्जिता अनि हाम्रो भान्जीको युनिका हाम्रो भान्जीको त याद छ नि त मलाई अनि भयो कम्प्लिट भयो होमवर्क कम्प्लिट भयो है चाहिँ म अहिले छु जाँदैछु अनि मेरो चाहिँ प्यारो भाइ गौरव है गाउँकै भाइ हुन् मेरो गौतम दादाको भाइ मेरो पनि स्पेसल भाइ है सो सही छन् यिनी मान्छे अनि यिनको पनि युट्युब च्यानल छ डक्टर मेमो होइन डक्टर मिम सम सरी डक्टर मिम अनि भर्खर सुनेको मैले फनी भिडियो हाल्छन् सब्सक्राइब गर्दा हुन्छ गाइज अनि त्यही हो मेरो त अल्छ गरिदिनु भयो होला अनि नभए गरिदिनु त्यही हो अब चाहिँ जाँदैछौँ हामी बुटोल झोला भारी छ के गर्ने भान्जा हुनुहुन्छ त्यही हो अनि कस्तो फिल भइरहेको छ त हजुरलाई सुन्दर शान्त विशाल जस्तो फिल भइरहेको कि अब चाहिँ गुल्मी जाने टिकट काटेर आएको गाई अब चाहिँ जाने हो गुल्मी जाँदैछौँ थोरै नास्ता गर्नुको लागि अनि भाइ कस्तो लागिरहेको छ त अनि होटलको यो गर्मी मारे कि रमाइलो लागिरहेको छ है हजुर अब जाने हो त्यो साइड तपाईँको मर्जी गाडी छ अहिले बज्यो 6 लगभग 20 गएको छ है आइसे नै फेरि नेपाली बजिरहेको छ अनि हेर्न सक्नुहुन्छ यहाँ बस पार्कमा छौँ हामी
होटलको जाने हो सरेर ट्राफिक नियमको पालन गरौँ जिन्दगी सुखमय बिताउने चरा दामी गरेर होइन चरा धेरै आउने दुबिचर जाने हजुर कहाँ जाने अरे हामी पोखरा जाने होइन ल ह्याप्पी जर्नी हजुरहरूलाई अनि मलाई पनि भन्नु अरे हजुर हजुरलाई स्पेसल्ली के रङ्गीन वातावरण पुरा चराहरू उडिरहन् इभिनिङ सिनेरियो मजै तङ्गदेखि हिँड्दै छौँ गाइज अनि देख्न सक्नुहुन्छ रातिको साँझको 7 बजिसक्यो है 7 ओभर भइसकेको छ अनि अबको 6 घन्टापछि चाहिँ हामी गुल्मी हुनेछौँ अनि सायद त्यति नै हुन्छ होला सायद भिडियो है सो यही हो अहिले चाहिँ 12:56 है म एक्लै घरको बाटो निक्लदैछु सो अँधेरो छ केही देख्न मिल्दैन यहाँ पुरै अँधेरो छ है अनि घरमा पुगिसकेछु म लेट भयो गाडी लेट त हुने नै भयो 6 घन्टा अनि त्यही हो यो चाहिँ अर्को मर्निङ गाइड म भर्खर उठेर मुख पनि धोएको छ होइन गिटार छोपिसकेँ है सो गिटारको स्ट्रिङ गइसकेको रहेछ चेन्ज गर्नु छ अब चिसो छ मौसम देख्न सक्नुहुन्छ बाहिर यहाँनिर स्कुल छ हाम्रो घोर्लेमा स्कुल अनि मौसम चाहिँ एकदमै चिसो छ सो मेरो हालत खराब हुने भयो 2-3 दिनमै अब पनि गइरहेछ है गयो अब यो सौनाको छैन ल यति नै थियो अब त घुम्दिनँ म अहिले पनि म घुमेछु भने पनि अर्को ब्लगमा हुन्छ सो जस्तै रेसुङ्गा भयो अरू अरू ठाउँमा है रानी मल पनि जाने भन्ने प्लानिङ छ भान्जा आउनु भएको छैन भान्जा घर जानुभयो सो यति नै थियो थ्याङ्क्स फर वाचिङ अनि अब जान्छु म चिया पिउनु परेन यहाँ नेपालाइसित अरू केही देखाउनु चाहन्छु पछाडिको मेरो चाहिँ घर रह्यो होइन घर रह्यो अनि यहाँनिर पहिरो गएको थियो एकचोटि धेरै ठुलो नै पहिरो गएको थियो अनि मौसम चाहिँ यो दुबिचो र गुल्मी दुबिचो सो मौसम चाहिँ बहुतै मजाको हुन्छ यहाँ धेरै चिसो हुन्छ अनि यहाँनिर स्कुल छ सो गेटभित्र पसेँ म यहाँनिर स्कुल छ अनि यो चाहिँ मन्दिर भयो यो बुर्जिमी भन्ने ठाउँ जो मेरो मामा घर पनि पर्छ है त्यहाँ मेरो आफ्नो मामा घर अनि अन्त पनि छ मामा घर त्यहाँ चाहिँ मेरो स्पेसल सानैदेखि गइराख्ने मामा घर सो यो चाहिँ घोर्ले मावि स्कुल घोर्ले मावि देख्न सक्नुहुन्छ अनि यहाँको चाहिँ बाहिर देखाउँदा त्यो भेटनेरी भयो अनि यो भेटनेरीको इलाका भयो अनि माथि एउटा घर छ अनि हाम्रो घर भयो अनि घर छैन गाइज यहाँनिर अलिकति यो मेन रोड भयो यहाँ देख्न सक्नुहुन्छ यो मेन रोड भयो मेन रोडबाट यो तम्गा जाने रोड होइन अनि अलिकति तलतिर गएपछि आफ्नो दुबिचोर गाउँ आउँछ थाहा भएकोले त थाहा छ है मेरो भिडियो हेरेर थाहा नभएकोलाई मैले यतिकै जानकारी दिएको त्यही थियो आजको ब्लग है अनि मैले चाहिँ के भन्न चाहन्छु धन्यवाद थ्याङ्क्स फर वाचिङ टाटा गाइज मान्छेले मलाई चिनेर हेरिदिएन कति महिना भयो 9 महिना पछि मलाई कस्तो के हेरिरहेको छ कि अनि मेरो प्रिन्सेस हो कि यो उन्टु मेरो क्युटी पाई हो कि उन्टु कागज पनि खाने हो किस खाऊ यहाँ किस खाइदियो मलाई किस खाइदियो
अप्ठ्यारो लागिरहेको छ फेरि. यस्तै हो गाइड्स, यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु पर्यो है भरत खत्री, अनि सब्सक्राइब गरेर साथ दिनु पर्यो. त्यही हो, के भन्ने.